नमस्ते साथीहरू, तपाईँहरूलाई यो युट्युब च्यानल डिजिटल लाइनमा स्वागत छ। साथीहरू, तपाईँहरूको स्मार्टफोनको गुगल प्ले स्टोरमा चाहिँ एपहरू आफै अपडेट नहुने समस्या अथवा एपहरू अपडेट नहुने समस्या छ भने आजको यस भिडियोमा तपाईँहरूलाई त्यो एपहरू चाहिँ अपडेट हुने समस्या कसरी सल्भ गर्न सकिन्छ भन्ने सम्बन्धमा देखाउनेछु। यसको लागि हेर्नु साथीहरू, तपाईँहरूलाई म देखाउँछु। यहाँनिर जस्तो प्ले स्टोरमा चाहिँ मैले फेसबुक एप खोलेको छु। यहाँ फेसबुक एपलाई मैले यहाँ अपडेट गर्ने ट्राई गर्छु। हेर्नु साथीहरू, यहाँनिर चाहिँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ कि यहाँनिर यो अपडेट चाहिँ समस्या आइरहेको छ। मैले यसलाई क्यान्सल गरेर फेरि अपडेट गर्नु खोजेँ भने पनि यो चाहिँ अपडेट भइरहेको छैन। अब यो समस्या चाहिँ कसरी सल्भ गर्न सकिन्छ, यसको लागि खातिर तपाईँले मोबाइलको सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि तपाईँले त्यहाँनिर एप्स भन्ने अप्सन कहाँ छ तपाईँले त्यहाँ जानुहोस्। त्यहाँभित्र गइसकेपछि तपाईँहरूको एप्स मा यहाँनिर तपाईँले चाहिँ गुगल प्ले स्टोर भन्ने एप चाहिँ तपाईँले सर्च गर्नुपर्ने हुन्छ। गुगल प्ले स्टोर एप सर्च गरिसकेपछि त्यो एपभित्र तपाईँहरू त्यो एपलाई ओपन गर्नुहोस्। यहाँ तपाईँ देख्न सक्नुहुन्छ साथीहरू, गुगल प्ले स्टोर यहाँभित्र जानुहोस्। यहाँभित्र गइसकेपछि तपाईँले यहाँनिर स्टोरेज भन्ने अप्सन देख्नुहुन्छ। त्यो स्टोरेज भन्ने अप्सनमा टच गरेर ओपन गर्नुहोस्। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर क्याच भन्ने यहाँनिर अप्सन छ। तपाईँले त्यो क्लियर क्याच भन्ने यहाँ माथि देख्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ क्लियर क्याच गर्नुहोस्। अब यति गरिसकेपछि तपाईँले फेरि अघिको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर चाहिँ तपाईँले फेरि यहाँनिर अपडेट गर्ने ट्राई गर्नुहोस्। अब यसरी अपडेट गर्दाखेरि तपाईँको यदि यसरी पनि तपाईँको यदि अपडेट भएन भने फेरि तपाईँले अहिलेकै सेटिङमै जानुहोस् र सेटिङमै गइसकेपछि तपाईँले फेरि यहाँनिर क्लियर डाटा भन्ने अप्सन छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ त्यो क्लियर डाटा भन्ने अप्सनमा क्लिक गरेर तपाईँले मोबाइलको सम्पूर्ण डाटाहरू तपाईँले यहाँ तल बटनमा चाहिँ ओके भन्ने देख्नुहुन्छ, त्यहाँ टच गर्नुहोस् र तपाईँले गुगल प्ले स्टोरको सम्पूर्ण डाटा चाहिँ क्लियर गर्नुहोस्। अब यसपछि फेरि तपाईँहरू प्ले स्टोरमा यसपछि फेरि तपाईँ प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएपछि प्ले स्टोरलाई ओपन गर्नुहोस्। प्ले स्टोरलाई ओपन गरिसकेपछि यहाँनिर अर्को एप फेरि तपाईँले खोल्नुहोस्। यसरी तपाईँले त्यो एप खोलिसकेपछि अघि डाटा क्लियर गरिसकेपछि तपाईँले फेरि त्यो एप चाहिँ गुगल प्ले स्टोरमा गएर खोल्नुहोस्। खोलिसकेपछि तपाईँले फेरि अपडेट अप्सनमा टच गर्नुहोस्। अब अपडेट अप्सनमा टच गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि अब केही छिनमै तपाईँको त्यो अघि अपडेट नभएको एप चाहिँ अपडेट हुन सुरु गर्छ। ल हेर्नुहोस् साथीहरू, तपाईँको यहाँनिर चाहिँ मैले गुगल प्ले स्टोरको डाटा क्लियर गरिसकेपछि अब यो फेसबुक एप चाहिँ अघि अपडेट भएको थिएन, अब चाहिँ अपडेट हुन सुरु गरिसक्यो। र साथीहरू, यसरी तपाईँले सजिलैसँग तपाईँको यदि मोबाइलमा प्ले स्टोरमा चाहिँ एपहरू अपडेट नहुने समस्या भने तपाईँले यसरी सजिलैसँग चाहिँ त्यो समस्या सल्भ गर्न सक्नुहुन्छ र तपाईँले आफूले इन्स्टल गर्नुभएको सम्पूर्ण एपहरूलाई चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँलाई आजको भिडियो मन पऱ्यो होला, भिडियो मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै उपयोगी भिडियोको लागि तपाईँले पछि फेरि नोटिफिकेसन रूपमा प्राप्त गर्नुहुन्छ। साथीहरू, अर्को भिडियोमा फेरि भेट हुनेछ। आजलाई यति नै, नमस्ते।